Hello, good morning, namaste people. Welcome to my blog. आज चाहिँ म बुटोलबाट काठमाडौँबाट बुटोल चाहिँ सोलोराइड जाँदैछु। करिब 2 हप्ता जति बस्यो होला काठमाडौँ। अनि अब आज चाहिँ बुटोल फर्किन लाग्यो। पानी परिरहेको थियो, अहिले चाहिँ हल्का हल्का पिदो भएको छ। त्यही भएर बाटो चाहिँ वर्स्ट नै छ जस्तो छ। यहाँसम्म त ठिकै हो, उता गएपछि चाहिँ अलिकति तल यो कल्ची भन्ने ठाउँ अनि नारायणघाटबाट भन्दा उता चाहिँ बाटो चाहिँ वर्स्ट होला जस्तो छ। ठिकै छ, लेट्स सी। यो मर्निङ टाइममा फेरि सबै अब उताबाट आउने नाइट गाडीहरू बसहरू चाहिँ सबै बिहान ठ्याक्क काठमाडौँ भित्रिन्छ नि त। अनि त्यो भएको भएर पनि यो बाटो चाहिँ लास्टै जाम हुन्छ बिहानको टाइममा। अनि प्लस बाटो पनि अब आज त हिजो राति पनि पानी परेको भएर बाटो पनि राम्रो छ। अब यो बाटो चाहिँ यहाँनिर खत्तम छ। यहाँ हेर्नु गाडीको लाइन यत्रो ठुलो जाम छ क्या, यहाँ सब जाम। अब यिनीहरू कहिले फुत्किने यहाँबाट थाहा छैन। अब भौँसडी के अब माबेन हुन्छ। किन पानी पर्यो होला हौ राति, जिन आराम हुन्छ। अब त्यही माथि मेरो बाइकको एयर टायर पुरै चिल्लो भइसकेछ, यस्तो लड्किन्छ। हेर्नु न, जाम, फुल जाम। यो अब पुरै इन्जिन अफ गरेर बसेछ यिनीहरू अब कहिले पास हुने थाहा पनि छैन। अब खुट्टा टेक्दै भाइ, सुस्ता पानी छिट्दैन है भाइ। ओए ल, सजाय हो कि यो त। बाइकलाई नि कहिलेकाहीँ स्विमिङ पुलमा जान मन लाग्छ, होली खेल्न मन लाग्छ। त्यही भएर सुस्ता भाइ, सुस्ता। ओए माकाटक्स, ओए नफस। फक, ओए राइट लेफ्ट हुन थाल्यो बाइक। कहिले बन्छ हौ यो बाटो यार? हो त जिन्दगीमा हिँड्दैन हौ यो बाटो बाइकमा म। त्यही माथि अब उताबाट गाडी आइदियो। ए रुक मार्लास मदरचोद। अब त रेसिङ खेल्न जानु पर्ला अफरोडिङको। यति गरेपछि त सिट यार। धन्नै चिप्लेन। यता हेरी घरकाहरूले रमिताए रहेछ। हरिब रमाइलो लाग्छ यिनीहरूलाई। हिँड्नेलाई यहाँ तनाव भइरहेछ पुरा। कम्मरमा हात लाएर मस्त हेरिदिरहेछ। नचिप्ले ओए
पोस्ट भौँसडी अङ्कल आन्टीहरू पनि फेरि बाइकमा हेर्छ जुत्ताको त फुल माया मारिदिने हो छिराउनु भाइ छिराउ भाइ छिराउ यहीँबाट छिराउ अबे यार बाटै छैन बिचमा हाल्छ भौँसडी के खाँको ठुलो गाडीहरूलाई पनि फेरि छुट्टै रहर हुन्छ अगाडि जाने बाटै छैन कोचारिरहेको छ भित्रभित्र ल यो जाम अब कहिले निस्किने हो थाहा पनि छैन अब यताको बाटो नै ब्लक गरिदियो चुतियाहरूले भाइ भित्र हाल्नु न यार कता यता घुमाउनु हो यता हाल्नु न हल्का यता कता घुसाउनुहुन्छ र अब ल मलाई त जान दिनु ल कस्तो चुतियाहरू छ बे मादर चोटहरू यता के गरेको अलि उता गर्नु के रे ओ साइड काटेर हिँडिरहेछ भौँसडी मलाई गाली गर्नुहुन्छ भन्छ चुतिया अगाडि जानुपर्छ बाटो यस्तो छ अर्को चुतिया फेरि दिमागको माबियान गराउँछ चुतियाहरू साइड छोडी अर्को साइडबाट हिँड्दैछ उताबाट गाडी आउनु पर्दैन अनि कति हतार मादर चोतलाई एग्रेसिभ बनाउँछ हौ अब गेडा खाम हुन्छ पनि छैन यस्तो बाटोमा फेभिकोलको एडभर्टाइज गर्दै बिचमा हावासम्म छिर्ने ठाउँ नदी चप्केर यो पनि कुनै तरिका हो छ्याप मादर छ छ्याप मैले पुरै होली नै खेलाइदियो भाइ यिनीहरूलाई अनि यो बाटो हिँड्न के को रहर फेरि अब मेरै अगाडि आइदिन्छ छोडेर हिँड्छु त्यही पनि मेरै अगाडि आइरहेको हुन्छ यिनीहरू बल्ल खायो भौँसडीहरू ल हेर्नु जुत्ता वाह मेरे फोटो को सीने से यार चिपका ले जरा फेविकोल से फेविकोल जोडी है अबदेखि यिनीहरूको नाम चाहिँ फेविकोल जोडी भनेको सुनेछ क्या अहिले त अलिकति स्पेस ग्याप राखेको छ
बजारको फ्युल कति हुँदो रहेछ होला बजारको फ्युल हालियो अब चाहिँ हामी मजाले अब एकैचोटि सिजीमा गएर रोक्छु सिजीमा एकछिन बस्छु यसो मन्दिरभित्र जान्छु अनि चाहिँ अगेन पुलतिर अलिकति हिजो पानी आएको भएर होला सायद यो नारायणीमा पनि अलिकति खोला चाहिँ बढेको रहेछ धमिलो पानी छ फाइनल्ली ठ्याक्कै 5 बजीतिर बुटोल चाहिँ आइयो घाँस दुःख पाइ अब चाहिँ बाइकलाई हल्का वास गर्न लैजान्छु बाइक पनि भङ्गारै भयो यस्तो बाटो पो हुनुपर्छ त होइन हाम्रो यो बुटोलदेखि भइरहेको बाटोहरू कस्तो दामी छ जति यस्तो बाइक पनि अब फाइनली सफा भयो मेरो हुलिया हेर्नु सबै फुल धुलो छ बल्ल बल्ल आइयो अब चाहिँ यो बाटो चाहिँ लास्टै बेकार छ हिँड्न है बाइकमा ओटिट छैन अब म त लास्ट फर्स्ट एन्ड लास्ट अब चाहिँ यो बाटो चाहिँ हिँड्दिनँ अब यो ब्लग पनि आजलाई इन्ड गर्छु शरीर पनि दुखिरहेको छ अब घर गएर म पनि नुहाएर मजाले रेस्ट गर्छु स्टे ट्युन गाइज है मेरो ब्लगलाई लाइक शेयर र सब्सक्राइब गरिदिनु होला